नमस्कार, म धरानबाट रमेश प्रसाई। जति पनि शुभचिन्तकहरूले, जति पनि साथीहरूले यो मेरो भिडियोलाई सेयर गर्नुभएको छ, लाइक डिसलाइक र कमेन्ट गर्नुभएको छ, तपाईँहरू सबैले गर्नुभएको यो लाइक कमेन्ट र सेयरप्रति म असाध्यै आभारी छु र सधैँ तपाईँहरूको ऋणी रहनेछु। तपाईँहरूको यही उत्प्रेरणाले गर्दा नै म सामाजिक सञ्जालमा बारम्बार आउने गरेको हो र तपाईँले यसरी जबसम्म मलाई रुचाइरहनुहुन्छ तबसम्म म सामाजिक सञ्जालमा आइरहन्छु। र अब भोलिदेखि म एउटा विशेष कारणले गर्दा राजधानी जाँदैछु। एउटा खुसीको खबर पनि छ कि पब्लिक स्पिकर नेपाल भन्ने एउटा वक्तृत्व कला प्रतियोगिता राष्ट्रिय स्तरको आयोजना गरिएको छ र त्यो प्रतियोगितामा सहभागी हुनको लागि म राजधानी जाँदैछु। त्यसमा तपाईँको साथको आवश्यकता पनि पर्न सक्छ। म समय समयमा यहाँहरूलाई सकेसम्म अपडेट गराउनेछु। अब मलाई फेसबुक लाइभमा आइरहन अलि गाह्रो हुनसक्छ, करिब एक हप्ता जति, र यो ग्यापको लागि अब यो फेसबुक लाइभमा अहिले आइसकेपछि तपाईँको अमूल्य समय त्यसै किन लिउँ भन्नका लागि म तपाईँलाई आज एउटा कविता सुनाउन चाहन्छु। यो कविता मेरो अलि धेरै रुचाइएको कविता हो र अस्तिको कवितामा डिसलाइक गर्ने महानुभावहरूलाई पनि विशेष अनुरोध छ, एकपटक यो कविता चाहिँ पुरै सुन्नुहोला। यो कवितामा म भनेको हामी सबै हौ, तपाईँ पनि म पनि, र कविता यसरी सुरु हुन्छ। कविताको शीर्षक छ अनुरोध। द्वन्द्वको बादल फाटेर बल्ल मरुस्थलीहरू रसाएको बेला, द्वन्द्वको बादल फाटेर बल्ल मरुस्थलीहरू रसाएको बेला, एक स्वर्णिम भविष्यको परिकल्पनाले सबैको ढोका घचघच्याएको बेला, ती वियोगले आक्रान्त मस्तिष्कहरूमा शान्ति र सद्भाव जगाउनुको सट्टा, ती वियोगले आक्रान्त मस्तिष्कहरूमा शान्ति र सद्भाव जगाउनुको सट्टा, सहमति र सहकार्यको पानसमा प्रगतिको दीप जलाउनुको सट्टा, ए सत्ता प्राप्तिका योद्धाहरू, किन आरोप प्रत्यारोपमा अल्झिरहेछौ? किन तिनै निरीह र निमुखा मुटुहरूमा फेरि घाउ बनेर बल्झिरहेछौ? अरे, म कोसँग यो प्रश्न सोध्दैछु अनि कुन प्रश्नको उत्तर खोज्दैछु? अरे, म कोसँग यो प्रश्न सोध्दैछु अनि कुन प्रश्नको उत्तर खोज्दैछु? बिचरा, तिम्रो के दोष छ र तिमी त मेरो एक अंश मात्र हौ। साँचो अर्थमा भन्ने हो भने तिमी मेरै प्रतिनिधि पात्र हौ। मैले तिमी विगतका काला अनुहारहरूलाई केवल एक बोतल मदिराको लोभमा आफ्नो अमूल्य भोट हालेको छु। मैले तिमी विगतका काला अनुहारहरूलाई केवल एक बोतल मदिराको लोभमा आफ्नो अमूल्य भोट हालेको छु। तिम्रो अरौटे भरौटे र मण्डले बनेर आफ्नै सहोदर दाजुभाइलाई मैले तिम्रो एक इसारामा ढालेको छु। त्यसैले दोषी तिमी होइनौ, दोषी म हुँ, पागल कायर र बेहोसी म हुँ। यदि होइन भने दलालबाट ठगिएका मेरा सोझा दाजुभाइ खाडीमा निशंसतापूर्वक गुलाम हुँदा, यदि होइन भने दलालबाट ठगिएका मेरा सोझा दाजुभाइ खाडीमा निशंसतापूर्वक गुलाम हुँदा, मेरो आँखै अगाडि सीमा पारी रावणका महलमा असंख्य सीताको अस्मिता लिलाम हुँदा, मेरो कम्मरमा झुन्डिएको सिरुपातेले ती रावणको रगत माग्नु पर्थ्यो, मेरो कम्मरमा झुन्डिएको सिरुपातेले ती रावणको रगत माग्नु पर्थ्यो, मेरो मुटु क्रोध र ग्लानीले भक्कानिएर शरीरमा मसान जाग्नु पर्थ्यो। तर खै त जहाँको त्यही उभिरहे म लाचार विवश नामर्द जस्तो। हरे, म कति भिरु र कायर भएछु, आज आफ्नै आत्माले धिक्कार्यो। हरे, म कति भिरु र कायर भएछु, आज आफ्नै आत्माले धिक्कार्यो। मेरो कहिल्यै नझुकेको चन्द्र सूर्यले आज गौरवमय इतिहास हार्यो। म कतै मदिराको नशामा रल्लिएको छु, कतै साउदी र कतारमा अल्मलिएको छु। यदि नेपाली सभ्यता र इतिहासको पूर्वार्ध अझै बाँकी छ भने, यदि नेपाली सभ्यता र इतिहासको पूर्वार्ध अझै बाँकी छ भने, यदि भक्ति थापा र अमर सिंहको रगतमा पुरुषार्थ अझै बाँकी छ भने, आऊ हामी दुवै गोलबद्ध हौँ, राजनीतिज्ञहरूलाई भनेको, आऊ हामी दुवै गोलबद्ध हौँ। म आफ्ना बलिष्ठ पाखुराहरू दिउँला, तिमी षड्यन्त्र छोडेर सहकार्यमा लाग। म आफ्ना बलिष्ठ पाखुराहरू दिउँला, तिमी षड्यन्त्र छोडेर सहकार्यमा लाग। म पनि क्षणिक स्वार्थको तिरञ्जली दिउँला, तिमी पनि आफ्नो भ्रष्ट प्रवृत्ति त्याग। हाम्रो सामूहिक प्रयासले फेरि विकासको भाँचिएको मुना पलाउला, हाम्रो सामूहिक प्रयासले फेरि राष्ट्र विकासको भाँचिएको मुना पलाउला। आफ्नै जमिनमा दस नङ्ग्रा ख्याएर पत्थरमा हिरा फलाउला, आफ्नै जमिनमा दस नङ्ग्रा ख्याएर पत्थरमा हिरा फलाउला। धन्यवाद। रमेशजी, यहाँ धेरैले हेरिराख्नु भएको छ। यहाँ हेर्ने साथीहरूको मैले नाम लिएँ भनेदेखि छुट्न पनि जान सक्नुहुन्छ, होइन? त्यही भएर एकजनाको पनि नाम छुट्यो भने त्यति राम्रो हुँदैन। ज जसले सेयर गर्नुभएको छ, ज जसले यहाँ लाइभ हेरिराख्नु भएको छ, म तपाईँलाई सकेसम्म उहाँहरूको नाम
वाचन गर्ने प्रयत्न गर्नेछु अफेयरमा भए पनि। र तपाईँ काठमाडौँ भोलि जानुहुन्छ र गइसके पश्चात पनि कतिले सेयर गर्नुहुन्छ, कतिले लाइक गर्नुभएको छ र के कस्ता कमेन्टहरू छन् त्यो सबै म तपाईँलाई सुनाउनेछु। र धेरै युट्युबका साथीहरूले पनि हालेर सहयोग गरिदिनुहुन्छ, जति पेजहरू छन् जति युट्युब च्यानलहरू छन् तपाईँले हालिदिन सक्नुहुन्छ, यसमा कुनै अनुमतिको आवश्यकता पर्दैन होइन त रमेशजी? पक्कै पनि कुनै अनुमतिको आवश्यकता छैन र उहाँहरूको सहयोग लाइक कमेन्ट र सेयर नभए त यो अर्थ पनि छैन सामाजिक सञ्जालमा प्रस्तुत हुनुको। त्यस कारण उहाँहरूको मायाप्रति हामी सधैँ रेडी रहनेछौँ। एउटा क्या इन्ट्रेस्टिङ कुरा छ क्या तपाईँको, त्यो जहाज प्रकरणको विषयमा मलाई थोरै संक्षेपमा बताइदिनुहोस् न। जस्तो जहाज प्रकरण भन्नाले? जहाज भन्नाले भोलि त तपाईँ यो फ्लाइटमा जाँदै हुनुहुन्छ हजुर। यो यो एउटा इन्ट्रेस्टिङ छ क्या, यो मलाई लाग्छ हाम्रा चाहिँ दर्शकहरूलाई भन्नु आवश्यक छ, तपाईँका शुभेच्छुकहरूलाई भन्न आवश्यक छ जस्तो लाग्छ। छोटकरीमा बताइदिनुहोस् न उहाँले बुझ्ने तरिकाले। पहिला हामी विद्यालयमा ज्ञान श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा अध्ययनरत रहँदाखेरि एयरपोर्टमा प्लेन देखाउन लाने, दृष्टिविहीन विद्यार्थीहरूलाई प्लेनको अनुभव गराउन लाने भनेर हामीलाई लगिएको थियो त्यहाँनिर। र प्लेन छोइएपछि भोलिपल्ट कान्तिपुर पत्रिकामा के भनेर छापियो भने दृष्टिविहीन विद्यार्थीहरूले पहिलोपल्ट प्लेन हेरे भनेर छापियो। एकजना दयालु व्यापारी महानुभावले दया देखाएर के भन्यो भने म दृष्टिविहीनहरू सबैलाई यहाँका विद्यार्थीहरूलाई प्लेन चढाइदिन्छु भनेर। र म त्यहाँ अग्र पङ्क्तिमा थिएँ, म लगायत हामीले के भनेका थियौँ भने दृष्टिविहीनहरूलाई म चाहिँ उहाँहरू छामेर खुसी भएको देख्दा सबैलाई म चाहिँ प्लेन चढाइदिन्छु भनेर उहाँले भन्नुभयो हजुर। अनि सबै विद्यार्थीहरू खुसी थिए, तर तपाईँले के भन्नुभयो? मैले के भने भने म आफै कमाएर जुन दिन म आफ्नो स्वाभिमानले आफ्नो योग्यताले म जुन दिन सक्षम हुन्छु त्यो दिन मात्र म प्लेन चढ्नेछु र म आफ्नो कमाइले प्लेन चढ्छु, मलाई कसैले लगानी गरेर चढाउनु पर्दैन भनेर तपाईँले जवाफ दिनुभयो हजुर। अनि भोलि त्यो कुरा भोलि सार्थक हुँदैछ, प्रथम पटक विमानमा गइँदैछ। यो कुनै घमण्ड होइन, स्वाभिमान हो, यो आत्मगौरव हो। कसैले म मेरो योग्यताले मेरो लगानीमा जाँदैछु घमण्डे रहेछ भने के भन्नुहुन्छ? होइन, घमण्डी त यस्तो हो, आफूले आफूसँग भएका राम्रा कुराहरूको विषयमा आफूले गौरव गर्न पाइन्छ होइन। मैले विमान नचढ्नेहरूको अपमान गरेको छैन, तर आफ्नो योग्यताले आफ्नो लगानीमा चढ्न लागेकोमा गौरव गर्नु त स्वाभाविक होइन। धेरैले माया गरेर अथवा तपाईँलाई मन पराएर देश विदेशबाट आर्थिक सहयोग गर्छु भनेका छन्, केही केही शुभेच्छुकहरूले मोबाइल पनि ल्याइदिनु भयो, तपाईँले भन्नुभयो म केही पनि लिँदिनँ भनेर उहाँलाई एकदम विनम्रतापूर्वक धन्यवादका साथमा फर्काउनु भयो नि। यस्तो छ, मेरो भिडियो लाइक सेयर गर्नु नै एउटा आफैमा महत्त्वपूर्ण सहयोग हो, उहाँहरूको स्नेहप्रति म सधैँ आभारी छु। म त सर तातो पानी खाएर सङ्घर्ष गर्न तयार छु, तर कुनै पनि प्रकारको आर्थिक सहयोग मेरो जीवन अन्तिम अवस्थामा नपुग्दासम्म, मेरो यो एक किसिमको बरकत काम गर्ने क्षमता रहिरहँदासम्म म कुनै पनि प्रकारको आर्थिक सहयोग चाहिँ लिन चाहन्छु। प्रकृतिले दिएको शक्ति जति छ त्यति चाहिँ भक्मजबुत तरिकाले चाहिँ प्रयोग गर्न चाहनुहुन्छ हजुर। प्रकृतिले सबैलाई केही न केही दिएकै हुन्छ, मलाई केही दिएको छ र त यत्रो मानिसहरूले उहाँहरूले माया गर्नुहुन्छ। ल ठिक छ, अब तपाईँ एक्लै जाँदै हुन्छ भोलि काठमाडौँ होइन, अब हाम्रो भेटघाट नहुने भइसके पश्चात फेसबुक लाइभमा आइदिएन, आम दर्शकहरूलाई के भनेर बिदा माग्नु छ? अन्त्यमा मैले फेरि पनि अवसर दिएँ, यहाँ धेरै जोडिराख्नु भएको छ। बिदा अब यो आंशिक बिदा हो एक हप्तासम्मको लागि। भोलि पब्लिक स्पिकर भन्ने एउटा पब्लिक स्पिकर नेपाल भन्ने एउटा वक्तित्व कला प्रतियोगिताको आयोजना गरिएको छ र त्यसमा सहभागी हुनका लागि म जाँदैछु। मैले अघि पनि भने तपाईँहरूको पनि साथको आवश्यकता पर्न सक्छ। तपाईँ पूर्वबाट छनौट हुनु भएको छ होइन हजुर, एक नम्बर प्रदेशबाट छनौट भएर राष्ट्रिय स्तरमा अब राष्ट्रिय स्तरमा भिड्नु पर्ने हजुर। हस्, तपाईँलाई शुभकामना छ हाम्रो सम्पूर्ण दर्शकको तर्फबाट। धन्यवाद, सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। अहँ यहाँ मैला पोस्ट